म यो वर्तमान सरकारसँग कुरा गर्दिनँ, यसको मालिक दिल्लीमा बस्छ, म मालिकसँग कुरा गर्छु भन्नुभयो। माधव नेपालजी त्यतिखेर प्रधानमन्त्री हुनुहुन्थ्यो, अहिले मालिक कहाँ पुग्नुहुन्न। अनि तिनै मालिककोमा पुगेर आएर नागरिकता विधेयक पास गरेपछि मधेस गएर तपाईँले यो नभनेर के भन्नुहुन्छ भनेको। तपाईँ पार्लियामेन्टमा मैले तपाईँलाई भोट दिएर पठाएँ त तपाईँ सम्प्रभु होइन नि, तपाईँ त मेरो प्रतिनिधि मात्रै हो। त्यसैले प्रतिनिधि सभा नेपाली जनताले यो कुरालाई ठिक भन्छन् कि भन्दैनन् भनेर तपाईँ नेपाली जनतालाई सोध्नै डराउनुहुन्छ भने तपाईँले नेपालको राष्ट्रिय हितको लागि नागरिकता विधेयक ल्याएको हो भनेपछि विदेशीकै लागि ल्याएको हो भन्ने प्रष्टमा प्रष्ट नेपाली केटीहरू चाहिँ तपाईँ फारबिसगञ्ज र सिलिगुडीमा वेश्यावृत्तिमा बिक्ने, अनि यहाँ चाहिँ त्यो नेपाली केटाले पोइ नभएर भारतबाट केटी ल्याउनु पर्ने, यस्तो पनि कुरा गर्ने, यो पनि कुनै तर्क हो र फेरि बिहा गर्नुस् न, तर तपाईलाई राजनीतिक अधिकार किन चाहियो, सरिता गिरी किन चाहियो तपाईलाई। अमेरिकन राजदूतावासमा चिठी लेखेपछि सरकार कसले चलाछ, देश कसले चलाछ, अनि त्यहाँबाट यी नेताले नेपाल चाहँदैनन्, नेपाल चाहियो, लेन्दुप दोर्जेलाई सिक्किम चाहिएको थिएन। यसै कारणले गर्दाखेरि तपाईलाई नेपालै चाहिएर छ, जनमत गर्नुस्, होइन भने हात उठाउनुस् अनि सीमा बन्द गर्नुस्। संसदीय कमिटीले त जनार्दन शर्माजीलाई उन्मुक्ति दिएको होइन, बहुमत सदस्यले दिए। कसले दिए? सत्तापक्षले दिए। जब सत्तापक्षले उन्मुक्ति दिएर पुग्थ्यो भने संसदीय कमिटी नै चाहिँदैन थियो नि। यो नाटक एक। र अर्को कुरो, तपाईले केही काम कारबाही गर्नुभएको सीसीटीभी फुटेज 3 महिना हुने, मैले गरेको सीसीटीभी 13 दिन पनि नहुने भनेपछि म अपराधी हुँ, अर्को प्रमाण। 52 सालमा जनयुद्ध गर्दाखेरि सुरु गर्दा सन् 50 को सन्धिलाई पुनरावलोकन गर्नको लागि भनेर एक दफा लेख्नु भएको थियो। त्यही सन् 50 को सन्धि गर्ने नरेन्द्र मोदी लगायतका मान्छेको खुट्टा ढोगेर बस्नुभयो। पतितहरूको कुरा तपाईँहरू सोधिरहने, योभन्दा पतित र ती पतितले चलाएको राज्य फेरि बलात्कारमा हदम्याद घटाऊ भने, माओवादी जनयुद्धमा हामी बलात्कृत भयौँ भनेर नेपाली स्वास्नी मान्छेहरूले प्रेस मिट गर्नुभयो। अनि बलात्कारको मुद्दामा हदम्याद घटायो भने यी सत्तामा बसेका कतिवटा जेलमा बस्छन् होला? जेलमा बस्दैनन्, किनभने यिनीहरूको हातमा सत्ता छ। जेलमा बस्दैनन् किनभने स्थानीय निकायको निर्वाचनमा त सबै तिनीहरूले त त्यही माओवादीलाई भोट हाले। विप्लवहरू पनि निर्वाचनमा सहभागी भए भने त्यो त वर्तमान राज्य व्यवस्थाको लागि त खतराको घन्टी हुने भने, त्यसकारण यो मुद्दा उठाइयो। यो मुद्दा उठाइयो र नीति नैतिकता, राजनीतिक नैतिकतासम्म नभएको एक। र अर्को कुरो, प्रचण्ड र विप्लव भएर सँगै मान्छे मारे, प्रचण्ड राज्य सत्तामा बस्ने, तपाईँ अघि मधेस गएर ठुलो काम गरे कति पतित रहेछ, तर के भने तपाईँसँगै मान्छे मारेको विप्लवलाई चाहिँ मुद्दा। अनि बाबुराम भट्टराईलाई चाहिँ के भने? दर्शकवृन्द नमस्कार, चुरो कुरोमा तपाईँलाई हार्दिक स्वागत छ। हामी आजको चुरो कुरोको यो विशेष अङ्कमा विशेष कुराकानीका साथ उपस्थित भएका छौँ। देश आज राजनीतिक अवस्था, पछिल्लो अवस्थाले गर्दा अत्यन्तै दलदलमा फसेको छ। अन्तर्राष्ट्रिय हस्तक्षेप वात्तै बढेको छ। कति बेला के हुने हो भन्ने विकराल र जटिल परिस्थितिमा हामी जिइरहेका छौँ। यो राजनीतिक दलका नेता, राजनीतिक दलको गलत क्रियाकलापका कारण यो भएको भनेर एक थरीले आवाज उठाइरहेको छ र हाम्रै अगाडि नागरिकता विधेयक संसदबाट सामान्य बहुमतले पारित भएको छ। एसपीपी हुन्छ भन्ने डरलाग्दा कुराहरू आए। डोनाल्ड लू नेपालमै आए, तर एसपीपी डोनाल्ड लू नेपाल आएकै दिन अमेरिकी दूतावासले नेपाल सरकारले पठाएको एसपीपी अस्वीकार गर्ने पत्र पायौँ भनेपछि अहिले तत्कालका लागि त्यो सेलाएको जस्तो देखिएको छ। नागरिकता विधेयक उत्तेजित अवस्थामा छ। त्यति मात्रै होइन, अर्थमन्त्री जनार्दन शर्मालाई सीसीटीभी फुटेज गायब गरेको आरोप लाग्यो। त्योभन्दा अगाडि अनाधिकृत व्यक्तिलाई बजेट निर्माणमा भित्र्याएको आरोप लाग्यो। तर संसदीय समितिले चोख्याएपछि उनी चोखिने मात्र होइन, अर्थमन्त्रीमा पुनः बसे, अर्थमन्त्रीको नियुक्ति लिएर त्यो कुर्सीमा पुनः बसेका छन्। यस्ता लज्जास्पद हरकतहरू भइरहेका छन्। यस्तैमा आज केपी ओली, धर्मनिरपेक्षताको प्रधानमन्त्री भइसकेका केपी ओली, धर्मनिरपेक्षता बनाउनुपर्छ भनेर लबिङ गर्ने नेकपा एमालेका अध्यक्ष केपी ओली पशुपतिनाथमा पुगेर आरतीमा सहभागी भएका छन्। यो सामान्य हो या असामान्य हो?
चुनावको मुखमा उनले स्टन गरेका हुन् अथवा साँच्चीकै भित्र मनमुटुदेखि पलाएको, किनभने होली वाइन खाएको आरोप र त्यो सम्मेलन गरेको आरोप केपी ओलीमाथि छ। यी र यस्तै विषयमा केन्द्रित भएर आज हामी वरिष्ठ अधिवक्ता विष्णु भट्टराईसँग चुरो कुरोमा चुरै कुरो निकाल्ने प्रयास गर्नेछौँ। सबभन्दा पहिले म चुरो कुरोमा विष्णु भट्टराईलाई स्वागत गर्छु। यहाँलाई चुरो कुरोमा हार्दिक स्वागत छ। धन्यवाद। देशको पछिल्लो राजनीतिक अवस्था, नागरिकता विधेयक एकातिर पास भएको छ जो जनको मन पोलेको छ, मुटु दुखेको छ, विरोध चर्किएको छ। अर्कोतिर अयोग्य भनिएका अथवा गलत काम गरेका भनिएका अर्थमन्त्री जनार्दन शर्मा राजीनामा दिए, संसदीय समितिले क्लिन चिट दियो। यस्ता हरकत अझै थुप्रै छन्। यसैबीच नागरिकता विधेयक राष्ट्रपतिकोमा पुगेको छ। राष्ट्रिय सभा र प्रतिनिधि सभाले पारित गरेर नागरिकता विधेयकका विषयमा एउटा कानुनविदको हिसाबले तपाईँ कुनै त्रुटि देख्नुहुन्छ, ठिक छ, गलत छ, या यसको बारेमा तपाईँको कुनै छुट्टै दृष्टिकोण छ? मैले यहाँबाट सुरु गरेँ। धन्यवाद। पहिलो कुरा त हाम्रो देशमा जति पटक राजनीतिक परिवर्तन भए, पछिल्लो पटक 62-63 को आन्दोलन भनौँ, त्यो 62-63 को आन्दोलनमा नागरिकता विधेयक हामीले नागरिकता पाएनौँ भनेर ढुङ्गा हानेको थियो, थिएन? अनि अब 1950 को नेपाल भारत शान्ति तथा मैत्री सन्धि, त्यसले भारतीयहरू नेपालमा निर्बाध रूपले आउजाउ गर्न, बसोबास गर्न, घर जग्गा जमिनहरू खरिद गर्न पाउँछन् भन्ने व्यवस्था गरेको छ, अहिले पनि छ। 2020 सालमा राजा महेन्द्रको टाइममा होइन, नेपालमा स्थायी बसोबास, घर जग्गा बसोबास गर्नका लागि त नेपाली नागरिक हुनुपर्छ भनेर व्यवस्था गरे। म चुरो कुरोलाई विनम्रतापूर्वक र अत्यन्त आक्रोशका साथ के निवेदन गर्ने अनुमति चाहन्छु भने, अहिले जसरी नागरिकताको यो प्रश्न उठ्या छ, म निवेदन गरौँला मलाई लागेको कुरा, यदि त्यो नेपाल नागरिकता ऐन 2020 राजा महेन्द्रले नल्याएको भए आजको यो 60 वर्षको अवधिमा भारतबाट आएर स्थायी घरबास जग्गा जमिन किनेका मान्छेहरूले यहाँ घरबास जग्गा जमिन किनेको भए तपाईँ हामी तिनीहरूको घरको गोठाला हुन्थ्यौँ कि यो देशका नागरिक हुन्थ्यौँ? एउटा प्रश्न। र अर्को कुरा के भने, म तपाईँलाई यो अहिले नेपालको संविधान, अन्तरिम संविधानको धारा 63 को 8 को 1 पढेर सुनाउँदैछु। यो संविधान प्रारम्भ हुँदाका बखत नेपालको नागरिकता प्राप्त गरेको र यस भाग बमोजिम नागरिकता प्राप्त गर्न योग्य व्यक्तिहरू नेपालको नागरिक हुनेछन्। के भने, यो संविधान प्रारम्भ हुँदाका बखतका नागरिक बने। अनि अब यो 72 सालमा तपाईँले फेरि के ल्याउनु भयो भने, यसको धारा 11, यो संविधान प्रारम्भ हुँदाका बखत नेपालको नागरिकता प्राप्त गरेका र यस भाग बमोजिम नागरिकता प्राप्त गर्न योग्य व्यक्तिहरू नेपालको नागरिक हुनेछन्। 2063 को अन्तरिम संविधान र 2072 को अहिलेको संविधान, यसको बीचको फरक कति छ? 63 र 72 को 9 वर्षको 9 वर्ष। अनि त्यो 9 वर्षभित्रमा कति नेपाली भए? होइन भने यो संविधान प्रारम्भ हुँदाका बखतका नेपाली नागरिक र तिनीहरूकै निरन्तरता भयो भने पुग्दैन थियो। त्यति मात्रै होइन, नेपालको संविधान 2019 मा पनि त्यही कुरा लेखा छ। पहिलो कट अफ इयर 2019। अनि त्यसकारणले गर्दा मैले भनेको, तपाईँ जब 2019-2017 देखि नेपालको नागरिक हो भने तपाईँकै छोरा, नाति, पनाति, ज्वाइँ, जेठान आदि इत्यादि नेपालमा बसिरहेका छन्। हरेक चोटि तपाईँले किन नयाँ कट अफ इयर बनाउनु? यही प्रश्न म तपाईँलाई सोध्दैछु कि हामी हरेक पटक कट अफ इयर परिवर्तन गर्दैछौँ, त्यो पनि जब जब नेपालमा राजनीतिक परिवर्तन हुन्छ त्यस लगत्तै किन गर्दैछौँ? हो, त्यसैले हामीले नेपालमा गरेको राजनीतिक परिवर्तन जे भन्छौँ अथवा जसले गरे भन्छन्, त्यो परिवर्तन तिनीहरूले गरेको होइन रहेछ, कुनै शक्तिको बलमा रहेछ भनेर बुझ्न सकिन्छ। जस्तै
मैले तपाईसँग कुरा गर्दा धेरैचोटि भनेको छु चुरो कुरोसित, दिल्लीमा 12 बुँदे समझदारी गर्दा कुन नेपाली जनतालाई थाहा थियो यो व्यवस्था, यो 12 बुँदे समझदारी भएको छ? र अहिले अथवा पटक पटक हामी जुन नागरिकताका कुरा गरिराखेका छौँ, त्यो नागरिकताको कुरा कसको आवश्यकताले गर्नुभयो? जहिले पनि भारत नेपाल हामी रोटी बेटी दाल भात तरकारी आउने जाउने सभ्यता संस्कृतिको कुरा गर्छौँ। यहाँनिर म एउटा प्रश्न तपाईँलाई सोधौँ। हजुर, ठ्याक्क यो सान्दर्भिक पनि हुन्छ। हजुर, कसका लागि गर्यौँ भनेर तपाईँले प्रश्न उठाइरहँदा, जब नागरिकता विधेयक पारित भयो संसदबाट, पुष्पकमल दाहाल प्रचण्ड सर्राईमा पुगेर एउटा भाषण गरे। उनको कुरालाई कोड गरेर भन्ने हो भने 1,94,000 नेपाली मधेसी दाजुभाइहरू नागरिकता पाउनबाट वञ्चित हुनुहुन्छ। मैले प्रतिबद्धता गरेका थिएँ, अब तपाईँहरूलाई नागरिकता म चाँडै दिलाएर छोड्छु, यो प्रतिबद्धता गर्छु भनेपछि 1,94,000 त नेपाली दाजुभाइ रहेछ नि त। प्रचण्डको भाषालाई सापट लिने हो भने नागरिकता पाउन उनीहरूको लागि ऐन नियम कानुन बनाउनु पर्दैन? होइन, फेरि पनि मैले तपाईँलाई भने नेपालको संविधान 2019 अथवा अहिले मैले 63, 72 पनि तपाईँलाई पढेर सुनाएँ। यो संविधान लागू हुँदाका बखत नेपालको नागरिक भएको अथवा संविधान बमोजिम नागरिकता प्राप्त गर्न सक्ने व्यक्ति भनेपछि अब अहिले त्यो नागरिकता प्राप्त गर्न नसक्ने व्यक्ति कसरी पैदा हो? पारिबाट आउनु एकदम तपाईँले भनेको कुरा जायज छ। अब कतिपय नागरिकता लिन छुटेका हुन सक्छन्, अड्डा अदालत जान नपुगेका हुन सक्छन्, नागरिकताको महत्त्व नबुझेका हुन सक्छन्। अब त्यही मधेसमा व्यवसाय गर्न गाह्रो भयो, जागिर खान गाह्रो भयो, वृद्ध भत्ता पाउने बेला भयो, सुरक्षा भत्ता पाउन अनेक कुराले नागरिकताको आवश्यकता महसुस भयो। त्यसकारण उनीहरूको लागि हो यसरी भनिरहेछन् के? होइन, फेरि पनि म तपाईँलाई भनौँ 2020 देखि अथवा नेपालमा राजनीतिक परिवर्तन जति, नेपाल त विक्रम सम्वत 1825 देखि चाहिँ निरन्तर भयो होला। त्यहाँदेखि नै तपाईँ हामी नेपाली अथवा हाम्रा पिता पूर्वजहरू भनेदेखि अब अहिले त्यो नागरिकता पाएन होला, त्यो नागरिकता लिएन होला, त्यो नागरिकता आयो होला। राजेन्द्र महतोलाई नागरिकता उहाँको बुवाको भन्दा पहिलो नागरिकता प्राप्त भयो। अनि तपाईँ जब नेपालको नागरिक हुनुहुन्छ, मैले नागरिकता प्राप्त गरेँ, तपाईँले नागरिकता प्राप्त गर्नका लागि तपाईँलाई कसले रोक्यो? अब सुन्नुहोस्, यो नचाहिँदो कुरा हो कि यही संविधान अथवा 63ले के भन्यो भने यस व्यवस्था अन्तर्गत नागरिकता प्राप्त गर्न प्रचलित कानुनमा व्यवस्था भए बमोजिम एक पटकको लागि तोकिएको अवधिभित्र निवेदन दिइसकेको हुनुपर्छ। कतिचोटि दिनुहुन्छ निवेदन? कहिले कहिले खुला बोर्डर 1,39 करोड जनसङ्ख्या भएको भारतबाट तपाईँ सभ्यता संस्कृति रोटी बेटीको नाउँबाट निरन्तर नागरिकता दिनुहुन्छ र यो समस्या मधेसमा मात्रै हुन्छ भनेपछि नेपालका नागरिकहरू म चाहिँ तपाईँसँगै करेसो जोडिएको, तर अब फेरि अहिले कुरा गर्दा अर्को तिक्तता भन्नुपर्छ। तपाईँले नेपालीलाई मधिसे पहाडे बाहुन क्षेत्री गुरुङ मगर शेर्पा भोटे भनेर जात जातमा विभाजन गर्नुभयो। तर तपाईँले चाहिँ मधेस, एकछिनलाई मान्नुहोस्, मधेसमै म बसेँ, मेरो चाहिँ ओरिजिनल घर भन्नुहुन्छ भने झापा, अनि वीरगन्जमा पनि तपाईँ हामी जस्ता पहाडिया मूलका मान्छे भने मसँगै छेउमा घर बनाएर बसेको अर्को तराई मूलको मान्छे चाहिँ उसले नागरिकता पाउँदै पाएन अरे, म चाहिँ त्यही घर बनाएर बसेको मैले चाहिँ 20 वर्ष अगाडि पाएँ अरे। यो तर्क हुनसक्छ? र फेरि तपाईँले कट अफ हियर आदि इत्यादि जे भने सर्वोच्च अदालतले त गाउँ गाउँमा नागरिकता बाँड्नका लागि त यो एकचोटि निवेदन दिइसकेको हुनुपर्छ। टोली नै बनाएको थियो। फारबिसगञ्जमा नागरिकता बाँडियो नि। तपाईँ पुष्पकमल दाहालजीको कुरा गर्नुहुन्छ, नगरौँ भन्दा अब गर्नुपर्छ, यो बाध्यता छ। यिनै पुष्पकमल दाहाल होइनन्, अस्ति असारको 31 गतेदेखि लिएर अथवा 30 गतेदेखि लिएर साउनको 1 गते 3 दिन भारत भ्रमणमा जाँदा नेपालको प्रधानमन्त्री आलो पालो हुन्छ भने होइन? अनि यिनै पुष्पकमल दाहालजी नेपाल फर्किएपछि फास्ट ट्र्याकबाट नागरिकता विधेयक पास गर्नुभयो होइन? अनि
अब फेरि तपाईँ कुरा गर्नुहुन्छ यिनै पुष्पकमल दाहालजी 2064 को संविधान सभामा रामचन्द्र पौडेलजीसँगको 17 पटक प्रधानमन्त्रीको रेसमा असफल हुँदा यिनै पुष्पकमल दाहालजीको पार्टीका कृष्णबहादुर महराजीहरू होइन चीनले त पुष्पकमलजीलाई प्रधानमन्त्री बनाउनको लागि लगानी गर्ने आदित्य देब्लाब्ला आदि जे कुरा भने अनि यिनै पुष्पकमल दाहालजी होइन 9 करोड जनसङ्ख्या भएको सी जिनपिङको त ठुलो कम्युनिस्ट पार्टी संसारमा भनेको होइन यो त भारतको हिन्दूवादी बीजेपीको त 17 करोड जनसङ्ख्या रहेछन् भनेर त्यो नड्डा जेपी नड्डाको उसमा जानुभएको होइन। यिनीहरूले भनेकै कुराले ठिक थियो भने त अहिले राष्ट्रियता राष्ट्रिय एकता अखण्डता तपाईँले सुरुमा जिज्ञासा राख्दाखेरि किन कमजोर भएको छ त्यो कमजोरीको जस अब्जस कसले लिने? तपाईँ राज्य सत्तामा बस्नु भएको छ अनि तपाईँ नै 17,000 नेपाली जनताको शहादत गरेको कुरा गर्नुहुन्छ। तपाईँ नै भारतमा बसेर चीनका नेताको नाउँ लिएर नेपालमा नेपाली मार्नुहुन्छ अनि अहिले नागरिकता दिँदा त महन्त ठाकुर राजेन्द्र महतो उपेन्द्र यादव जस्ताले त आन्दोलनमा आउनुहोस् तपाईँहरू मर्नुभयो भने 50 लाख रुपियाँ दिन्छु भनेर वीरगञ्जमा रक्सोल पारीबाट ढुङ्गा मुडाएर पथरा भएको होइन? त्यही खुसी भएको होइन भने यो संविधान प्रारम्भ हुँदाका बखत भनेपछि यो संविधान प्रारम्भ हुँदाका बखतका नेपालीहरू त सबै निरन्तर नेपाली भए भनेपछि तपाईँको कुराले यसरी झस्कायो कि अहिले ल्याइएको नागरिकता विधेयक जुन अब प्रमाणीकरणका लागि राष्ट्रपति कहाँ पुगेको छ यो नेपाली जनता र नेपाली टेरिटोरीभित्र बस्ने खाँटी नेपाली रैथाने नेपालीका लागि होइन विदेशी त्यो पनि भारतका लागि हो। अब प्रश्न नतपाइकन एकछिन किनभने जुनसुकै कुरा पनि सबुत प्रमाण र तर्कद्वारा भन्नुपर्छ हो होइन भन्ने त्यो निरङ्कुश कुरा होइन। एकछिनलाई मान्नुहोस् अहिले रोटी र बेटीका कुरा तपाईँ गरिराख्नु भएको छ। नेपालबाट बिहा गरेर नेपाली केटीहरू भारत बस्छन् उनीहरूको के हुन्छ? तपाईँले चिन्ता गर्नुभएको छ? तपाईँको देशको नागरिक बिहा गरेर गइन्। अब म कुनै केटी मान्छेसँग मेरो बिहा भयो भन्नुको अर्थ त्यो सांस्कृतिक सम्बन्ध व्यावहारिक पारिवारिक सम्बन्ध सारा कुरा होला। त म तपाईँसँग बिहा गरेर तपाईँको देशमा आज आएँ भोलि नै तपाईँलाई राजनीतिक अधिकार सहितको नागरिकता दियो भन्ने हो भने यो संविधानले त वंशजको आधारमा नागरिकता नपाएको मान्छे राष्ट्रपति हुन सक्दैन। अनि तपाईँले अब अङ्गीकृत नागरिकता पाउनु भने भोट त हाल्न पाउनुभयो। तपाईँले भोट हालेर म राष्ट्रपति हुन पाउँछु तपाईँ आफै के हुन पाउनुहुन्छ? एउटा कुरा। र अर्को कुरा के हो भनेदेखि तपाईँ आज बिहा गरेर आउने बित्तिकै भोलिदेखि तपाईँलाई पोलिटिकल राइट चाहियो भने तपाईँले त बिहा गर्नु भएन नि राजनीति गर्नु। किनभने तपाईँलाई सम्पत्तिको हक कसैले रोकेका छैन। अध्ययन गर्नुहोस् अध्यापन गर्नुहोस्। अब तपाईँहरू भन्नुहुन्छ नि ए नागरिकता नभएर पढ्न पाएन ए नागरिकता राजनीतिक अधिकार बिना 7 दिन अथवा 7 वर्ष 10 वर्ष आफ्नो आफ्नो कट अफ इयर अमेरिकामा तपाईँ अमेरिकी नागरिक भएको 7 वर्ष नपुगिकन तपाईँ त्यहाँको प्रतिनिधि सभामा उम्मेदवार हुन पाउनुहुन्न। हामी कहाँ किन यति फितल हो यति कमजोर कानुन हो? यसैले हतार नगरौँ न। हामी विषयलाई हेरेर अनि त्यहाँबाट गरौँला। यो हतारले हामी निष्कर्षमा पुग्दैनौँ। त्यसै कारणले गर्दाखेरि अहिले मान्नुहोस् म भारतबाट बिहा गरेर आएको नेपाली अथवा मलाई तपाईँले आजको भोलि नागरिकता दिनुभयो म भोलि एउटा बच्चा पाएँ अर्को म लोग्ने लिएर भारतै गएँ के हुन्छ मेरो हैसियत? अब त्यति मात्रै होइन मैले सम्बन्ध विच्छेद गरेर अर्को मान्छेसँग बिहा गरेँ अमेरिकनसँग अथवा चाइनिजसित जोसुकैसित मैले बिहा गरेँ त्यो अवस्था के हुन्छ? र अझै अर्को कुरा अहिले त यहाँ आएको छ पितृत्वको ठेगान नभएकोले पनि नागरिकता बाबुको पहिचान नभएको हो। अब बाबुको पहिचान नभएकोले पनि नागरिकता पाउने अथवा पहिले यही कुरालाई हामी टुङ्ग्यौँ। यसै कारणले गर्दाखेरि अहिले तपाईँ भारतबाट तपाईँको पुर्खा भारतीय छन्
र तपाईँ नेपालमा वंशजको नागरिक भएर राष्ट्रपति हुनुभयो, म वंशजको आधारले प्रधानमन्त्री भएँ। भोलि सन् 50 का सन्धिदेखि लगायतका जयसिंह धामी जस्ता तुइन चुडाएर मान्छेहरू मरेका कुरा गर्दाखेरि नेपालको त प्रधान सेनापति नै भारतको मानार्थ प्रधान सेनापति हुन्छ। मेरा पिता पुर्खा पूर्वज सबै भारतीय रहेछन्, म नेपालको राष्ट्रपति भएँ भने भोलि नेपालको राष्ट्रियता र भारतको राष्ट्रियतासँग द्वन्द्व भयो भने म कहाँ उभिन्छु? त्यो राष्ट्रपति कहाँ उभिन्छ? एकछिनलाई मान्नुहोस्, धर्म संस्कृति सभ्यता के क्यानाडामा बस्ने क्रिस्चियन र अमेरिकामा बस्ने क्रिस्चियनको एउटै सभ्यता संस्कृति छैन? राष्ट्रियता त फरक हुन्छ नि। त्यसैले नागरिकता भनेको तपाईँले अहिले जुन वंशजको आधारमा जेको आधारमा नागरिकता दिँदै हुनुहुन्छ त्यो सम्प्रभुताको सौदा गर्दै हुनुहुन्छ। तर नि एउटा उदाहरण जस्तै बोरिस बेलायतका प्रधानमन्त्री बोरिस बेलायती नागरिक होइनन्। तपाईँको पाकिस्तानका प्रधानमन्त्री भएका इमरान खानको पनि पाकिस्तानी होइनन्, उनी पनि बाहिरैबाट आएका। तिनीहरू त त्यहाँको राज्य सत्ताको टप ठाउँमा पुगे नि त। यस्ता अन्तर्राष्ट्रिय अभ्यास भएको ग्लोबल भिलेजको कन्सेप्ट एकैछिन उनी जन्मिएका पो पाकिस्तानमा होइनन् होला, तर के हो भने कट अफ इयर अघि हामीले भन्यौँ न यो संविधान लागु। त्यसो भने तपाईँ अहिले पाकिस्तानमा गएर तपाईँ प्रधानमन्त्री हुन सक्नुहुन्छ? अथवा स्विडेन डेनमार्क जस्ता देशहरूले किन नागरिकता ओपन गर्दैनन्, किन दिँदैनन्? के त्यहाँ बिहा गरेर युरोपियन अमेरिकन अथवा चाइनिज इन्डियनहरू स्विडेन पुग्दैनन्, डेनमार्क पुग्दैनन्? पुग्छन्। अनि किन नागरिकता दिँदैन? यसै कारणले गर्दाखेरि हामीले सिक्किमलाई जे हेरिराखेका छौँ यो नेपाललाई सिक्किमीकरण गर्ने गतिविधि र तपाईँले प्रचण्ड केपी ओली जसुकैको नाउँ लिनुहोस्, शेरबहादुर देउवाजी जसुकैको नाउँ लिनुहोस्, यिनीहरू 12 बुँदे समझदारी गर्ने प्रणब मुखर्जीजीका कार्यकर्ताहरू होइनन् यिनीहरू। अनि नेपालमा पालै पालो प्रधानमन्त्री हुने र तिमी भारत भ्रमण गरेर आएपछि यहाँ फास्ट ट्र्याकबाट नागरिकता चाहिँ दिने कुरा गरिसकेपछि यो नेपालको राष्ट्रियतालाई बल पुग्ने कुरा हो र। त्यसो भए प्रचण्ड र आरजु देउवाको आलो पालो प्रधानमन्त्रीको जुन व्यापक चर्चा भयो, आलो पालो प्रधानमन्त्री हुनका लागि नागरिकता बेचेर आए प्रचण्ड भन्दा म गलत हुन्छु? नागरिकता मात्रै होइन, तपाईँले एमसिसीमा के गर्नुभयो? अनि तपाईँले अहिले यिनै प्रचण्ड हुन्, मैले तपाईँलाई धेरैचोटि भनेको छु, म पुनर्तागजीको लागि भन्छु। अघि मैले भने नेपालको सेनापति पनि भारतको मानार्थ प्रधान सेनापतिको कुरा पनि मैले तपाईँलाई भने। त यिनै प्रचण्ड जब यिनले तत्कालीन प्रधान सेनापतिलाई पदबाट हटाउने निर्णय गरे त्यतिखेर नेपालको राष्ट्रपति रामवरण यादवजीले त भन्नुभयो म भैँसी गोठालो, भैँसी चराएर आएको, भैँसी नै चराउन जान्छु, तर प्रधानमन्त्रीले गरेको सिफारिस मान्दिनँ भन्नुभयो। कसको बलमा? आफ्नो बलमा होइन, आफ्नो खुट्टामा टेकेर होइन। अनि राष्ट्रपतिलाई मन्त्री परिषदको निर्णय सेनापति राख्ने कुरा राष्ट्रपतिको खुसी हुन्छ? त्यसो भए एकैछिन, त्यसको 2-3 महिना पछाडि रिपोर्टर्स क्लबमा आएर श्याम शरणले त भन्नुभयो नेपालमा प्रधान सेनापतिको विषयमा हामीले चासो राखेको हो। त्यति मात्रै होइन, उहाँ जब प्रधानमन्त्री पदबाट राजीनामा दिनुभयो र बानेश्वरको खुला इजलासमा उहाँले भाषण गर्दा भन्नुभयो म यो वर्तमान सरकारसँग कुरा गर्दिनँ, यसको मालिक दिल्लीमा बस्छ, म मालिकसँग कुरा गर्छु भन्नुभयो। माधव नेपालजी त्यतिखेर प्रधानमन्त्री हुनुहुन्थ्यो। अहिले मालिक कहाँ पुग्नुहुन्न? अनि तिनै मालिककोमा पुगेर आएर नागरिकता विधेयक पास गरेपछि मधेस गएर तपाईँले यो नभनेर के भन्नुहुन्छ भनेको? तपाईँले राष्ट्रपतिको कुरा उठाइहाल्नुभयो। अब यो नागरिकतासँग पनि जोडिन्छ। रामवरण यादवले प्रधानमन्त्रीको सिफारिस कार्यान्वयन गर्नुपर्नेमा कसको बलमा त्यो कार्यान्वयन गरेनन् भन्ने कुरा तपाईँले छर्लङ्ग पार्नुभयो। त्यो गर्नै मिल्दैन थियो रामवरण यादवले, त्यो पनि भन्नुभयो। अहिलेको राष्ट्रपतिमाथि प्रतिनिधि सभाको 40-45 जना सांसदले पारित गरेको नागरिकता विधेयक, राष्ट्रिय सभाबाट पारित भएको नागरिकता विधेयक प्रमाणीकरणका लागि राष्ट्रपतिकोमा पुगेको छ। चौतर्फी रूपमा राष्ट्रपतिलाई रोकिदिनुहोस् भनेर हार गुहार चलेको छ। तपाईँले आफै भन्नुभएको छ कानुन त संविधान त राष्ट्रपतिले प्रमाणीकरण नगरेर रोकेर फिर्ता पठाउन सक्नुहुन्छ? के का लागि उहाँलाई चाहिँ
यो कुरा चाहिँ हारगुहार गरिएको छ। उहाँले अब के भन्छ ऐन कानुन नियमले संविधान संविधानको धारा 270 राष्ट्रिय महत्त्वको विषयमा राष्ट्रिय जनमत सङ्ग्रह गर्न सकिन्छ। राष्ट्रपतिलाई त्यो अधिकार छ, एकछिन गर्न सकिन्छ, संसदले आवश्यक ठान्यो भने गर्न सक्छ। तर तपाईँ राष्ट्रपति भए पनि नेपालको राष्ट्रपति र तपाईँले म सर्वोच्च अदालतसित परामर्श लिन्छु भन्नुभयो भने के हुन्छ? हिजो राजाले भने त्यो हिजो 47 सालको संविधानमा त्यो सुविधा थियो। एकछिन आफूलाई लागेको आफ्नो परामर्शको लागि, राष्ट्रिय हितको लागि यो संविधान र कानुन अन्तर्गत म सर्वोच्च अदालतको यो परामर्श अथवा उसलाई सुन्न चाहन्छु भन्यो भने त्यसले के फरक पर्ला? पनि तपाईँले रामवरण यादवले चाहिँ राष्ट्रपतिको मर्यादा अथवा नियम कानुन नाग्नुभयो भनिरहँदा विद्या भण्डारीमाथि त्यो एकैछिन, अब हामीले त्यो प्रधान सेनापतिको प्रश्न जे होला यो त्योभन्दा 1000 गुणा संवेदनशील प्रश्न हो, नागरिकताको प्रश्न। र देशव्यापी रूपमा अथवा विदेशमै बस्ने नेपालीहरूको पनि यसबारेमा यस्तो धारणा छ भनेपछि तपाईँले सरकारलाई परामर्श त गर्न सक्नुहुन्छ भने फिर्ता पठाउन होइन, सचेत त गर्न सक्नुहुन्छ। तर 2 पटक भन्दा बढी त उहाँलाई त्यो सुविधा पनि छैन। तपाईँले होइन, तपाईँ एकचोटि गर्नुहोस् न, एकचोटि गर्ने बित्तिकै के हुन्छ हेरौँ न। फेरि पठायो भने सरकार र फेरि अर्को कुरा भन्नुहोस्, नेसेसिटी इज द मदर अफ इन्भेन्सन भन्छौँ, अथवा कानुनमा एउटा सिद्धान्त छ डक्ट्रिन अफ नेसेसिटी, आवश्यकताको सिद्धान्त। कुन बेला के आवश्यक पर्छ भन्ने कुरा तपाईँले कानुनमा लेखेर साध्य हुँदैन। यसै कारणले गर्दाखेरि अब नेपाली जनताको यो जुन आवाज छ, अहिले तपाईँले भन्नुभयो 40-42 जना मान्छेले पास गरे। अहिले अर्थमन्त्रीको कुरामा संसदमा बनाएको समितिमा बहुमत र अल्पमतले निर्णय गरे, त्यो संसदको निर्णय होइन, बहुमतको निर्णय हो। यसै कारणले राष्ट्रिय एकता, अखण्डता, स्वाधीनता, सम्प्रभुतालाई आँच पुग्न सक्छ भन्ने कुरा राष्ट्रपतिलाई लाग्यो भने, मलाई यो कुरा लाग्यो मन्त्री परिषदले यसलाई पुनर्विचार गर्नुपर्छ भन्यो भने त्यसले नेपालको राष्ट्रिय हित, एकता, अखण्डता, समुन्नतिलाई के प्रतिकूल असर पर्छ? तर राष्ट्रपति कार्यालय, शीतल निवास र प्रधानमन्त्रीको निवास बालुवाटारको बिचमा त टकराव टसल त देखिने भयो नि। एक प्रकारले शक्तिको लडाइँ त हुने। एकैछिन न, म राष्ट्रपति, मैले राष्ट्रिय यो संविधानले, राष्ट्रपतिले यो संविधान बमोजिम राष्ट्रिय एकताको प्रवर्धन गर्छ भनेको छ। राष्ट्रिय एकताको लागि मैले सर्वोच्च अदालतलाई सोधेँ, के गल्ती भने त्यहाँ ऐन नियम कानुन संविधान विपरीत हुँदैन? त्यो ऐन कानुन नियम संविधान त म तपाईँलाई संविधानको धारा 61 एकचोटि निवेदन गर्दैछु। संविधानको धारा 61(3) राष्ट्रपतिले नेपालको राष्ट्रिय एकताको प्रवर्धन गर्नेछ। राष्ट्रिय एकताको प्रवर्धन गर्दा के गर्नुपर्छ, के गर्नु पर्दैन तपाईँको? संविधानको धारा 61 को उपधारा 3 ले राष्ट्रपतिले परामर्श गर्न पाउनुहुन्छ। परामर्श होइन, नेपालमा एक राष्ट्रपति रहनेछ, राष्ट्रपति नेपालको राष्ट्राध्यक्ष हुनेछ, निजले यस संविधान र सङ्घीय कानुन बमोजिम आफ्नो कार्य सम्पादन गर्नेछ, राष्ट्रपतिले नेपालको राष्ट्रिय एकताको प्रवर्धन गर्छ। संविधानको धारा 61 को उपधारा 3। अब फेरि अर्को सुन्नु, संविधानको पालन र संरक्षण गर्नु राष्ट्रपतिको प्रमुख कर्तव्य हुन्छ भनिसकेपछि राष्ट्रिय महत्त्वको विषयमा त जनमत सङ्ग्रह गर्नुपर्छ। यदि यो कुरा नेपाल, तपाईँ पार्लियामेन्टमा मैले तपाईँलाई भोट दिएर पठाएँ त तपाईँ सम्प्रभु होइन नि, तपाईँ त मेरो प्रतिनिधि मात्रै हो। त्यसैले प्रतिनिधि सभा, नेपाली जनताले यो कुरालाई ठिक भन्छन् कि भन्दैनन् भनेर तपाईँ नेपाली जनतालाई सोध्नै डराउनुहुन्छ भने तपाईँले नेपालको राष्ट्रिय हितको लागि नागरिकता विधेयक ल्याएको हो भनेपछि विदेशीकै लागि ल्याएको हो भन्ने प्रश्न। तर हामीले नागरिकता सम्बन्धी कुनै समस्या आउँदा अथवा नागरिकता सम्बन्धी कुनै ऐन कानुन भन्दा सधैँभरि मधेसलाई किन हेर्यौ? ए होइन, एकैछिन यो पूर्वाग्रह नपालौँ न। मैले तपाईँलाई 1950 देखिको कुरा निवेदन गरेँ।
हिजो हामीले यो संविधान बनाउँदा अथवा भन्नुहोस् न 62-63मै अन्तरिम संविधान बनाउँदा पहाड मधेस छोडिदिनुहोस्, एकचोटि निवेदन दिने कट अफ इयर, अनि यो संविधान लागू हुँदाका बखत नेपालको नागरिक रहेको व्यक्ति यो संविधान बमोजिम नागरिकता प्राप्त गर्ने भनेपछि अब तपाईँ 9 वर्ष पछाडि फेरि यो संविधान लागू हुँदा 3 वर्ष पछाडि फेरि कहिले टुङ्ग्याउनुहुन्छ र तपाईँले फेरि पनि मैले अझै अर्को कुरा भन्दैछु, रोटी र बेटीको नाउँमा सभ्यता र संस्कृतिको नाउँमा नागरिकता बाँड्दै हुनुहुन्छ भने संसारमा सबैभन्दा बढी जनसङ्ख्या भएको धार्मिक सम्प्रदाय भने त क्रिस्चियन हो नि। तर बेलायती क्रिस्चियन अमेरिकाको नागरिक किन हुँदैन त? धर्म संस्कृति रोटी बेटी त मिल्छ। क्यानाडाको अमेरिकन किन हुँदैन नि? तर तपाईँहरूकै यो विरोधका बावजुद, तपाईँहरूकै कारण अथवा संसदमा विचाराधीन हुँदा नागरिकता विधेयक 4 वर्षसम्म तराई मधेसका सांसदहरूले संसदमै बोलेर भने भारतबाट बिहे गर्न हामीलाई समस्या भयो, धेरै सङ्ख्यामा भारतीय केटीहरू नेपालमा बिहे गर्न घटिसके, हामीलाई नागरिकता विधेयक नआएर नागरिकताको ऐन नबनेर अप्ठ्यारो भयो भनेर उहाँहरू बोल्नु भएको छ। लाज छैन? नेपाली केटीहरू चाहिँ तपाईँ फारबिसगञ्ज र सिलिगुडीमा वेश्यावृत्तिमा बिक्ने, अनि यहाँ चाहिँ त्यो नेपाली केटाले पोइ नभएर भारतबाट केटी ल्याउनु पर्ने, यस्तो पनि कुरा गर्ने? यो पनि कुनै तर्क हो? र फेरि बिहा गर्नुहोस् न, तर तपाईँलाई राजनीतिक अधिकार किन चाहियो? सरिता गिरी किन चाहियो तपाईँलाई? नेपालको चुच्चे नक्सा र सक्सा आदि इत्यादि ल्याउँदा सुजाता कोइरालावालाहरूले के कुरा भने? यसै कारणले गर्दाखेरि यो लिपुलेक लिम्पियाधुरा र कालापानी त लिजमा पनि दिए हुन्छ भन्ने होइन नि यही पार्लियामेन्ट। अब नेपाली जनताको पार्लियामेन्ट हो भने पार्लियामेन्टले गरेको कुरामा नेपाली जनताको यत्रो ठुलो आवाज छ, जनमतमा लिएर जाऊ। अब तपाईँले प्रश्न भनिरहँदा यो विदेशीको लागि हो भनेर भनिरहँदा भारत के चाहन्छ नेपालमा उसका नागरिकलाई नागरिकता, नेपाली नागरिकता दिलाएर के चाहन्छ? नेपाली नेताहरू नेपालका लागि होलान् नि, हाम्रा होलान् नि, नेपाली माटोको लागि होलान् नि, उनीहरू चाहिँ भारतीय नागरिक भित्र्याएर के चाहन्छन् यति भनिदिनुहोस्। फेरि पनि मैले भने सिक्किम के भयो, फिजी के भयो? अनि सिक्किममा सिक्किमी जनता बस्थे कि बस्दैन थिए? फिजीमा फिजी जनता बस्थे कि बस्दैन थिए? बन्दुकले युद्ध जितेको हो कि सिक्किम र फिजीका नेताले त्यो गतिविधि गरे हुन्? यसै कारण हामीले कुरा गरिसक्यौँ। एमसिसी, एसपिपी त लगभग अमेरिकी दूतावासले नै सार्वजनिक गर्यो। नेपाल सरकारले पठाएको पत्र हामीले पाइसक्यौँ, अस्वीकार गर्यो। अब त्यो कुराको बारेमा फेरि अर्को लामो हामी बहस गर्न सक्छौँ। इन्डो पेसिफिक स्ट्राटेजी अन्तर्गतको सोफा इन्डो प्याकम सम्मेलन अस्ट्रेलियाको सिडनीमा जे भइरहेका छ, संसारका 26वटा देशले भाग लिएका छन्, त्यसमा नेपालको प्रधान सेनापति सामेल छ र योभन्दा अगाडिका समथिङ थापा जो पूर्णचन्द्र थापाजी हुनुहुन्थ्यो, उहाँले एसपिपी नेपालले समर्थन गरेको छ भनेर अमेरिकन राजदूतावासमा चिठी लेखेपछि सरकार कसले चलाछ, देश कसले चलाछ? अनि त्यहाँबाट यी नेताले नेपाल चाहँदैनन्, नेपाल चाहियो, लेन्दुप दोर्जेलाई सिक्किम चाहिएको थियो कि थिएन? यसै कारणले गर्दाखेरि तपाईँलाई नेपालै चाहिएर छ, जनमत गर्नुहोस्, होइन भने हात उठाउनुहोस्, अनि सीमा बन्द गर्नुहोस्। अनि यो संविधान प्रारम्भ हुँदाका बखत आज विष्णु भन्ने मान्छे भट्टराई हो, अनि आज जन्मिएको विष्णु भट्टराईको छोरा भट्टराई हुनेछ भन्यो, अनि त्यहाँबाट मैले 5 वर्ष पछाडि अर्को छोरा पाएँ, अब फेरि जन्मेको छोरा फेरि विष्णु भट्टराई। यस्तो यो कुनै यो संविधान कानुन नेपाल र नेपाली जनताको हितको लागि होइन। मैले तपाईँलाई भने 1950 को सन्धिमा उनीहरूले भारतीयहरूले जे खोजेका थिए त्यो कुरालाई प्रकारान्तरले यिनीहरूले पुरा गर्दैछ। अब यो डरलाग्दो कुरा अगाडि चित्रित गर्नुभयो तपाईँले, यो पहिचान नभएको बारेमा पनि भन्नुभयो, जन्मसिद्धको आधारमा नागरिकता खोज्नेलाई पनि भन्नुभयो, अङ्गीकृत पाएर राजनीति गर्न खोज्ने, एक हातमा मङ्गलसूत्र अर्को हातमा नागरिकता लिन चाहनेहरूलाई पनि भन्नुभयो। अर्को एउटा छ एनआरएन, जो गैर आवासीय नेपालीहरूलाई नागरिकता दिँदैछ, उनीहरूलाई वंशजको नागरिकता त्यागेपछि
मात्रै त्यो एउटा परिचय पत्र जस्तो दिने र 2टा पुस्तापछि नेपाली नै कोल्याप्स पारिदिने डरलाग्दो खतरा छ भनेर एकजना गैर आवासीय नेपालीले मसँग भन्नुभएको छ। त्यसमा चाहिँ तपाईँको के छ? राजनीतिक अधिकार बाहेक र प्रशासनिक अधिकार बाहेक, राजनीतिक प्रशासनिक अधिकार बाहेक भनेपछि धन सम्पत्ति आदि इत्यादि कोने के किन्ने जोड्ने, अब जस्तै भन्नुहोस् नेपालमै बसेका आमा बाबुका छोराछोरीहरू विदेशी नागरिक भएका होलान्, त्यो सम्पत्तिमाथिको स्वतन्त्रता, त्यो सम्पत्ति हासिल गर्ने कुराले त राजनीतिमा त असर गरेन नि। तर उहाँहरूले भन्नुभयो कि उहाँहरूले त्यो गैर आवासीय नागरिकता पाउँदाखेरि वंशजको नागरिकता छ भने त्यो त्याग्नुपर्ने, शपथ खानुपर्ने, 7 पुस्ता बुझाउनु पर्ने, वंशजको त्यागेर हामी त्यो लिन चाहन्नौँ। किनभने एउटा गलत हुइम के फैलाइया छ भने विदेशमा गएपछि नेपाली नागरिकता त्याग्नुपर्छ अनि मात्रै विदेशी नागरिकता पाइन्छ भनेर हल्ला फिजाइएको छ। यो 2टा देश रसिया र जर्मनीमा मात्रै यो छ, अरू ठाउँमा नेपाली नागरिकता त्याग्नु पर्दैन, यो गलत हो, हामीलाई बाध्य पारिँदैछ नेपाली नागरिकता त्याग्न भनेर उहाँहरूले भन्नु हो। त्यसै कारणले गर्दाखेरि जो मानिसहरू अथवा जसले तपाईँलाई यो कुराको निवेदन गर्नुभयो होला, प्रकारान्तरले यो राज्य प्रणालीले देश कहाँ पुग्दै रहेछ त उहाँहरूको कथनले पनि थाहा भयो। त्यसैले तपाईँलाई तपाईँको देशको माया छ, राष्ट्रियता, राष्ट्रिय एकता, अहिले जस्तै भन्नुहोस् न राष्ट्रिय परिचय पत्र, राष्ट्रिय परिचय पत्र लिनका लागि तपाईँले टोपी लाउनु नहुने, रोटी र बेटीको नागरिकता चाहिँ चाहियो, राष्ट्रिय परिचय पत्र लड्दा सिन्दुर चुरा धागो पोते नेपाली केटी मान्छेले गर्नु नहुने। त्यसकारणले तपाईँले राष्ट्रिय स्वाभिमान नै समाप्त गरेर जे राज्य व्यवस्था चलिराखेको छ त्यसलाई जिन्दाबाद गरेर त हिँड्नुभयो नि। अब तपाईँले त्यसको परिणति भोग्दै हुनुहुन्छ। होइन नेपालको राष्ट्रिय एकता अथवा म वंशजको जन्मसिद्ध नागरिक, म मेरा पुर्खादेखिको म मेरो नागरिकता परित्याग गर्दिनँ भन्नुहुन्छ भनेदेखि त्यसलाई परित्याग नगर्नका लागि तपाईँलाई भोग लागेछ, मैले भात खाएर त हुँदैन नि। त्यसको लागि तपाईँले चाहिँ के कर्तव्य गर्नुभयो त? तपाईँ पनि आफ्नो कर्तव्य गर्नुहोस्। ल ठिक छ, अब यो विकराल स्थिति देखिँदैछ, यसलाई चाहिँ सही बाटोमा ल्याउने, लिगमा ल्याउने, बिग्रियो, बर्बादै भयो। राष्ट्रपति एउटा आशा हुनुहुन्छ, त्यो बाहेक तपाईँले जनमत भन्दा अर्को विकल्प देख्नु भएको छैन, जनमत दिनु पर्यो। हो, त्यसैले हामीले अथवा मैले सधैँभरि भन्ने गरेको छु, राष्ट्र, राष्ट्रिय एकता, स्वाधीनता, अखण्डता भनेको कुरा तपाईँ बाहिरबाट रोटी र बेटीको नाउँमा नागरिकता लिएर आएर नागरिक बसेका, एकछिनलाई मान्नुहोस् म एउटा नेपालीसँग बिहा गरेर आएँ, मेरो माइती मावली चाहिँ भारतीय हुनुहुन्छ र म यो भोलि देशको प्रधानमन्त्री भएँ भनेदेखि मेरो स्वार्थ यो नेपालसँग होला कि मेरो माइती मावलीसित होला? भने नेपाली जनताले के गर्नु पर्यो त यसको लागि? नेपाली जनताले यसको बारेमा विद्रोह गर्नु पर्यो। यो राज्य प्रणालीका प्रणाली, पात्र र प्रवृत्ति तिनीहरूको अन्त्य हो। ल ठिक छ, नागरिकताको विषयमा अलिकति समसामयिक राजनीति तपाईँको पाबन्दी म बुझिरहेको छु, अलिकति थोरै चाहिँ म कुरा गर्न मन लागिहाल्यो। तपाईँसँग अगाडि परेपछि यो सोधेन भने अपुरो हुन्छ। नागरिकताको विषयमा भन्नुभयो, 52 सालदेखि 62 सालसम्म गृहयुद्ध भयो नेपालमा, जसको नेतृत्व माओवादीले गर्यो, प्रचण्डले गरे। तिनको एउटा आरोप थियो, यो संसदीय व्यवस्था अभाव सिद्ध भयो, खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने व्यवस्था। 10 वर्ष त्यो द्वन्द्व चल्यो, 17,000 मान्छेले ज्यान गुमाए, 5,000को प्रचण्डले जिम्मा लिए। उनले यो जनयुद्धलाई शान्ति प्रक्रियामा ल्याएर विश्राम गरेको पनि 62 देखि आजसम्म जोड्ने भने 17 वर्ष भयो। 17 वर्षपछि पनि उनी उस्तै संसदीय फोरी अभ्यास गर्दैछन्। जनार्दन शर्मालाई हटाएर फेरि अर्थमन्त्री बनाउँदैछन्, सांसद किनबेचमा लागेका छन्, सत्ता ढाल्न लागेका छन्। हिजो काङ्ग्रेस र एमाले जे गरे त्योभन्दा पनि बढी गरिरहेछन्। जनयुद्ध केका लागि के देख्नुहुन्छ अहिले संसदमा? जनार्दन फर्किनुको यो पछिल्लो के माओवादीका अरू सांसद थिएनन्, अरू मान्छे अर्थमन्त्री बन्न योग्य थिएन? अब पहिलो कुरा त फेरि पनि मैले सधैँ यो आम नेपाली जनताप्रति आक्रोश व्यक्त गर्ने गर्छु। तपाईले घरमा कुकुर पाल्नु भएको छ भने तपाईँ बाघको इच्छा नगर्नुहोस् न। नेपाली जनता अथवा खास गरेर नेपाली युवा तपाईलाई भारत विरुद्ध सुरुङ युद्ध गर्नका लागि रुकुम रोल्पामा तपाईहरुले खाल्डो साल्डो खन्ने के काम लगाए। तर जो मान्छे खुद भारतमा बस्छ र जसले हाम्रो उत्तरको छिमेकी माओ सेतुङको नाउँ लिन्छ र नेपालमा भारत विरुद्ध सुरुङ युद्ध गर्ने भनेर
नेपाली मात्रै मार्छ, एउटा कुनै भारतीय अथवा विदेशी मार्दैन भने त्यो जनयुद्ध नै नेपाल र नेपाली जनताको लागि थियो। बुझ्नुभयो? अब अहिले नागरिकता विधेयक हामीले कुरा गऱ्यौँ। तपाईले पार्लियामेन्टमा नागरिकता विधेयक ल्याउँदाखेरि संसार बोलेन, तर अहिले सत्य निरूपण तथा मेलमिलाप आयोग विधेयक ल्याउँदाखेरि पीडकलाई उन्मुक्ति दिने र पीडितलाई सधैँ पीडित बनाइराख्ने यो विधेयक काम लाग्दैन भनेर एमनेस्टी इन्टरनेसनलले बोल्यो, अन्तर्राष्ट्रिय मानवाधिकार फोरमले बोल्यो, एमनेस्टी इन्टरनेसनलले बोल्यो। मेरो देशको नागरिकता जुन राष्ट्रियताको खतरा छ त्यसमा कोही बोल्दैन। तर तपाईले जे आफूलाई उन्मुक्ति दिने विधेयक ल्याउँदै हुनुहुन्छ, होइन तिमी त ज्यानमारा नै हो, यो विधेयक पास गर्नु हुँदैन भने तपाईको सम्प्रभु सम्पन्न देशको पार्लियामेन्टले नागरिकता विधेयक 42 जनाले पास गर्छन्, तर 275 भएकाले यो अध्यादेश पास गर्न विधेयक पास गर्न सक्दैन। कहाँ रहेछ देश? जनार्दन फेरि एकैछिन जनार्दन शर्मा जोडौँला। एमसीसी को दफा 2 को उपदफा 7 अमेरिकाको वर्तमान कानुन र भविष्यमा बन्ने नीतिको उल्लङ्घन गर्न पाइँदैन भनेर लेखेको कुराले नेपालको राष्ट्रियता र सम्प्रभुता अमेरिकाको पोल्टामा पुगेको देखियो भनेर लेख्ने ज्ञानेन्द्र बहादुर कार्की हुन्। र त्यही एमसीसी पास गरिसकेपछि अब तपाईले अहिले जनार्दन शर्माको आगमन पुनरागमन 11 जनाको कमिटी, संसदीय कमिटी, त्यो संसदीय कमिटीमा 4 जना एमालेका मान्छेहरू। संसदीय कमिटीले त जनार्दन शर्माजीलाई उन्मुक्ति दिएको होइन, बहुमत सदस्यले दिए। कसले दिए? सत्तापक्षले दिए। जब सत्तापक्षले उन्मुक्ति दिएर पुग्थ्यो भने संसदीय कमिटी नै चाहिँदैन थियो नि। यो नाटक एक। र अर्को कुरो, तपाईले केही काम कारबाही गर्नुभएको सीसीटीभी फुटेज 3 महिना हुने, मैले गरेको सीसीटीभी 13 दिन पनि नहुने भनेपछि म अपराधी हुँ, अर्को प्रमाण। अब अहिले सेनिटरी प्याडवाला आर्जु देउवाको छोराले त्यसको व्यापार गर्दा बाहिरबाट ल्याउँदा ट्याक्स तिर्नु नपर्ने, यहाँ उत्पादन गर्नु पर्यो भने ट्याक्स तिर्नुपर्ने। अनि 4 अर्ब कि 8 अर्बमा 2-2वटा हेलिकप्टर किन्नको लागि रेडी भइराखेको कुराको त्यो कमिसनको म्यानेज गर्नुपर्ने। यसै कारणले गर्दा नीति, नैतिकता, पद्धति भन्ने कुरा समाप्त भयो। बाँकी रहेको भ्रष्टाचार गर्न, बाँकी रहेको काम फत्ते गर्नका लागि अब एकैछिन तपाईले अघि प्रश्न उठाउनु भएको कुकुरको मासु र खसीको मासु आदि इत्यादि हामीले जे गर्यौं, जसले 52 सालमा जनयुद्ध गर्दाखेरि सुरु गर्दा सन् 50 को सन्धिलाई पुनरावलोकन गर्नको लागि भनेर एक दफा लेख्नु भएको थियो। त्यही सन् 50 को सन्धि गर्ने नरेन्द्र मोदी लगायतका मान्छेको खुट्टा ढोगेर बस्नु भयो। पतितहरूको कुरा तपाईहरु सोधिरहने, यो भन्दा पतित र ती पतितले चलाएको राज्य फेरि बलात्कारमा हदम्याद घटाउ भन्यो। माओवादी जनयुद्धमा हामी बलात्कृत भयौं भनेर नेपाली स्वास्नी मान्छेहरूले प्रेस मिट गर्नुभयो। अनि बलात्कारको मुद्दामा हदम्याद घटाए भने यी सत्तामा बसेका कतिवटा जेलमा बस्छन् होला? जेलमा बस्दैनन्, किनभने यिनीहरूको हातमा सत्ता छ। जेलमा बस्दैनन् किनभने स्थानीय निकायको निर्वाचनमा त सबै तिनीहरूले त त्यही माओवादीलाई भोट हाल्छ। कुरा गरेर अब अर्को माओवादीको कुरा गरौँ। विप्लव माओवादी जो विप्लवले नेतृत्व गरेको नेकपा 3 बुँदे सहमति गरेर शान्ति प्रक्रियामा आयो। ललितपुर जिल्ला अदालतले नेपाल कम्युनिस्ट पार्टीका महासचिव विप्लव सहितका नेताहरूलाई पक्राउ पूर्जी जारी गरेपछि अब के हुन्छ? त्यो सहमति गरेर आएको 3 बुँदे कार्यान्वयन भएको छैन। महासचिव सहित 3 जनालाई चाहिँ पक्राउ पूर्जी जारी गरेको छ। आज एमाले र माओवादीले संसदमा यसको विरोध गरेको छ। माओवादी सत्तामा छ। यो के भएको? यो त्यसै कारणले गर्दा के हुन्छ विप्लवहरूलाई? अब यो शान्ति प्रक्रिया भाड्या हो। फेरि यो एटर्नी जनरलको अफिसले सरकारवादी मुद्दा उहाँहरूको विरुद्धमा चलायो, जे काम कारबाही गर्यो।
अदालतमा फिराद पत्र दर्ता गरेपछि त म्याद त अदालतले पठाउनै भयो न्यायिक प्रक्रिया अन्तर्गत। तर तपाईँले जुन राजनीतिक निष्कर्ष निर्णय गर्नुभएको थियो र कतिखेर यो म्याद जारी हुँदैछ भने प्रतिनिधि सभा र प्रदेश सभाको चुनाव आउँदैछ। यो के जोडिँदैछ यहाँ? हो, किनभने अब प्रदेश सभा प्रतिनिधि सभाको निर्वाचनमा विप्लवहरू पनि निर्वाचनमा सहभागी भए भने त्यो त वर्तमान राज्य व्यवस्थाको लागि त खतराको घन्टी हुने भने त्यसकारण यो मुद्दा उठाइयो। यो मुद्दा उठाइयो र नीति नैतिकता राजनीतिक नैतिकतासम्म नभएको एक र अर्को कुरो प्रचण्ड र विप्लव भएर सँगै मान्छे मारे। प्रचण्ड राज्य सत्तामा बस्ने, तपाईँ अघि मधेस गएर ठुलो काम गरे कति पतित रहेछ, तर के भने तपाईँसँगै मान्छे मारेको विप्लवलाई चाहिँ मुद्दा। अनि बाबुराम भट्टराईलाई चाहिँ के हुने नि? बाबुराम भट्टराई त माओवादी नै होइनन् भन्यो त प्रचण्डले। एकैछिनमा जे भनेन गरेको हो कि होइन? हो। यसै कारणले यो सम्पूर्ण कुरा विदेशी शक्तिको डिजाइनमा। अब अन्तिम प्रश्न, भूतपूर्व प्रधानमन्त्री केपी शर्मा ओली, उहाँ प्रधानमन्त्री हुँदा होली वाइनको विषयमा बडो चर्चा भयो। सोल्टी होटलमा प्रधानमन्त्री कार्यालय छोडेर 3 दिनै बस्नुभयो। होली वाइनको उहाँलाई आरोप लाग्यो। यो संविधान बन्दा उहाँको पनि सहभागी छ, धर्मनिरपेक्षता संविधान बनाउनमा उहाँको पनि ठुलो योगदान छ। तर हिजो आरती हेर्न उहाँ पशुपतिनाथ पुग्नुभयो। यो बारेमा पक्ष विपक्षमा आवाजहरू उठिरहेका छन्। कहिले रामायण र ठुरीको बारेमा बोल्नुहुन्छ, कहिले आरती हेर्न पुग्नुहुन्छ, कहिले सुनको जलरी चढाउनुहुन्छ। केपी ओली आरती हेर्न जानुलाई सामान्य रूपमा लिने कि यो सामान्य हो केही फरक पर्दैन भन्ने कि यसलाई असामान्य नजिकिदो चुनावको स्टन्टको रूपमा हेर्ने, यसलाई कसरी लिनुभएको छ? यसलाई निर्वाचनको स्टन्टकै रूपमा हेर्ने हो। र अर्को कुरा के हो भनेदेखि अहिले केपी ओलीले आरती उतार्ने अथवा जलहरी चढाउने आफ्नो ठाउँमा छ। यो शेरबहादुर देउवा भन्ने मान्छे बुद्ध जयन्तीको दिन नरेन्द्र मोदीजीको अगाडि आफूलाई जति अपमानित जे हैसियत देखायो होला लुम्बिनीमा, अनि दसैँमा टीका माला लगाउने प्रचण्डको जे नाटक होला, अनि हाम्रो पश्चिम देवी देवताका मन्दिरमा गएर वास्तवमा यो संस्कृतिले त राष्ट्रिय एकता पो कायम गर्छ भन्ने जुन माधव नेपाल होला, यी पाखण्डीलाई तपाईँले धर्मनिरपेक्ष देख्नुहुन्छ? यी सब पाखण्डी हुन्, पाखण्डी, हिपोक्रेट। अनि यसै कारणले गर्दा अहिले तपाईँले गाई राष्ट्रिय एकताको राष्ट्रिय जनावर हो भनेर भन्नुभयो। गाईको दुध खाएर गाईको दुध जमाएको दहीको अक्षता लगाएर आयु द्रोण सुते श्रेयम दशरथे शत्रुक्षयम राघवे भनेर गाईको दुधको टीका मुछेर अक्षता लाउनुहुन्छ। आशीर्वाद के लिनुहुन्छ? राजा रामचन्द्रको जस्तो शत्रु नाश होस्, अनि दशरथ राजाको जस्तो श्रेय होस् आदि इत्यादि भन्नुहुन्छ भने तपाईँले राज संस्था हट्यो भन्ने, तपाईँ गणतन्त्रवादी भन्ने, अनि आरती हेर्न जानुहुन्छ भने अनि तपाईँ आरती हेर्न जानु। मलाई त कहिलेकाहीँ लाग्छ केपी शर्मा ओलीजीले त ज्ञानेन्द्रले वैशाख 11 गते गरेको भाषण पनि मैले ड्राफ्ट गरेको हो भनेर भन्नुभयो। म कहिलेकाहीँ भन्ने गर्छु, मैले उमेश सुवेदीसँग 1000 रुपियाँ चोरेँ र त्यसले थाहा नपाओस् प्रभु भनेर पशुपतिमा ढोक्दा मलाई पुलिसले समातेन भने त भगवान त चोरको मतियार भयो। मलाई पुलिसले समात्नु पर्यो तब न भगवान रहेछ भन्नु पर्यो। त्यसकारण अहिले सब चोरहरू पक्रिँदैछन्, जाँदैछन्, आरती गर्न जाँदैछन्, भगवान बुद्धलाई पूजा गर्न जाँदैछन्। भगवान बुद्धको देशमा तपाईँलाई स्वागत छ भनेर सी जिनपिङलाई लेख्नुहुन्छ। सी जिनपिङ चीनमा बुद्धिस्ट धर्म मान्ने छन्, तपाईँहरूकोमा पठाइदिन्छु, संस्कृति धर्मको विकास हुन्छ भन्छन्। यी धर्मनिरपेक्ष संविधान भनेर भगवान बुद्धको देशमा तपाईँलाई स्वागत छ भन्छन्। भगवान बुद्धै राजा शुद्धोधनका छोरा हुन्। यी गणतन्त्रवादी भएका छन्। यो नौटङ्कीको हद भयो। हस्, समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद। हस्, धन्यवाद।